नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म सुजीको रोल बनाउन जाँदैछु र फर्स्टमा चाहिँ मैले लिए 1 कप सुजीको पिठो अनि त्यसमा चाहिँ मैले लिए नुन अनि हाफ कप जति चाहिँ मैले दही युज गर्न जाँदैछु। हामीले चाहिँ सुजीको ठ्याक्कै हाफ युज गर्नुपर्छ। हजुरले 2 कप युज गर्नुभएको छ भने 1 कप दही लिनु होला। अनि बिस्तारै मैले यसलाई चाहिँ डल्लो जस्तो बनाए एकछिनको लागि अनि बिस्तारै थोरै थोरै गर्दै पानी एड गर्न जाँदैछु। थोरै थोरै गरेर पानी एड गर्नु होला। सुजीले चाहिँ पानी पनि एब्जर्ब गर्ने गर्छ। अब यसलाई मैले एकछिनको लागि छोप्दे अनि मैले बेकिङ पाउडर हाले। बेकिङ पाउडर हालेर नि म एकछिनको लागि छोप्दिन जाँदैछु अझै सुजी फुलोस् भनेर। यो चाहिँ मैले बिहान बोइल गरेर राखेको आलु हो। हजुरले ग्रेट पनि गर्न सक्नुहुन्छ, म्यास पनि गर्न सक्नुहुन्छ। ग्रेट गर्यो भने चाहिँ यो लम्प्सहरू पर्दैन, आलुमा डल्लो डल्लो हुँदैन। र अर्कोपट्टि कराईमा मैले लिए ओइल अनि जिरा दाना र सुकेको खुर्सानी हाल्दे। र त्यसपछि मैले लिएको छु प्याज। प्याजलाई चाहिँ एकछिन चलाउनु होला। अनि त्यसपछि मैले लिएको छु गाजर। एकछिन फ्राई गर्नु होला यिनीहरूलाई। र म चाहिँ अब मसला हाल्न जाँदैछु। यो मैले घरमै बनाएर राखेको मसला हो। बेसार अनि नुन चाहिँ मैले धेरै हालेको छुइनँ, ठिक्क हालिरहेको छु। अलिक चर्को हुन्छ कि भनेर धेरै युज गरिनँ। सुजीमा पनि हल्का नुनै छ, त्यही भएर पनि मैले युज गरिनँ धेरै, ठिक्क हालेँ। अनि मैले चाहिँ धनियाको पत्ता हालेँ माथिबाट। यो चाहिँ मैले मोमोको डिस लिएको छु। अब चाहिँ मैले यसमा यो जालीवाला प्लेट लिएको छु अनि एकछिन यसलाई कभर गरिदिएको हिटको लागि सानो ग्यास पारेर। अब यो पिठोमा चाहिँ हल्का पानी कम भएर मैले घोल्दैछु। पिठो हाम्रो फुलिसकेको थियो, त्यही भएर धेरै गिलो पनि हुनु हुँदैन, धेरै साह्रो नि हुनु हुँदैन। र एउटा तेलबाट चाहिँ मैले एउटा गिलासमा चाहिँ तेल हालिरहेको छु, चलाइरहेको छु, सबैतिर लगाउनु होला। अनि अघिको आलुलाई चाहिँ हल्का लामो पारेर बनाउनु होला। यस्तै अघिको आलुलाई चाहिँ मैले डल्लो बनाउँदैछु र गिलासको सेप अनुसार बनाउनु होला हजुरले नै। हजुरको गिलास कत्रो छ अनि गिलासमा चाहिँ पिठो पनि हाले अघिको अनि आलु पनि हाले अनि माथिबाट फेरि त्यो पिठोले कभर गर्नु होला। अनि हल्का गिलासलाई ट्याप पनि गर्नु होला, भरि हाल्नु पर्दैन, यो फुल्छ हाम्रो पछि चाहिँ। अघि चाहिँ हिट गरेर राखेको थिएँ मैले यो मोमोको डिसलाई। अब फेरि केही 20-25 मिनट जति यसलाई पकाउनु होला। अब हेरौँ है त, हाम्रो 20-25 मिनट नै भइसक्यो, कस्तो भयो। पाकेर पनि रेडी भइसकेको छ। मैले चाहिँ बिस्तारै गिलासको चम्चाको सहायताले बिस्तारै निकाल्न जाँदैछु। ट्याप गर्नु होला डबलचोटि अनि हेर्नुहोस् कस्तो राम्रो भएको छ हाम्रो सुजी रोल पनि। अनि अर्कोपट्टि चाहिँ कराईमा तेल हाले, जिरा दाना हाले। जिरा दाना हाल्नु होला। अब चाहिँ यसमा मैले तोरी दाना हाल्न जाँदैछु। हल्का फ्राई गर्नु होला। अनि मैले चाहिँ अब यसमा बेसार हाल्दे।
धनिया मसिनो गरेर कटिङ गरेर राखेको धनिया धेरै फ्राई गर्नु पर्दैन धनियालाई चाहिँ। अब म चाहिँ अघिको रोल हाल्न जाँदैछु, सुजी रोल। अनि यसलाई बिस्तारै तेलमा चलाउनु होला यो फ्राई गरेको मसलाहरूमा। सबै मैले हालिसकेँ रोल जति चाहिँ, र म चाहिँ यसलाई केही बेरसम्म पकाउन जाँदैछु। अब रेडी पनि भइसक्यो, मैले निकालेँ। बिस्तारै कटिङ गर्नु होला। हेर्नुहोस् त हाम्रो कटिङ गरेर नि रेडी भइसकेको छ। हजुरलाई कस्तो लाग्यो मेरो रेसिपी? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।